देशको चित्र तस्वीर बोलेर हैन सबैले म यहाँ छु भनेर देखिनु पर्छ भन्ने आजको आवश्यकता हो त्यही अनुसार नेपाली कांग्रेसको हिजो बीपी कोइरालाले विधानमा लेख्नु भएन तर व्यवहारमा सबै जात जातिको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुभयो जहाँ लैंगिक हिसाबले महिला पनि समावेश गर्नुपर्छ भनेर महिलाको पनि उपस्थिति सँगै लिएर जानु भएको थियो आज त्यही अभियानलाई सार्थकता दिदै नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाजुले धेरै नबोलेर तर व्यावहारिक रूपमा विधानमै र संरचनामै लेखाएर थुप्रै राम्रा कामहरूलाई अगाडि बढाउनु भएको छ जस्तै आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान महिला आयोग दलित आयोग महिला मन्त्रालय त्यस्तै गरेर युवाहरूलाई पनि राज्यको मूल प्रवाहमा ल्याउनु पर्छ भनेर युवा तथा खेलकुद मन्त्रालयको हिजो स्थापना गरिएको थियो र आजभन्दा 20 वर्ष अगाडि नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी भएको बेलामा सबैको समान सहभागिता चाहिन्छ भन्ने दृष्टिकोणका साथ कदम जम भन्ने अभियान जहाँ कर्णाली मधेस महिला आदिवासी जनजाति दलितको समान सहभागिता हुनुपर्छ भनेर कदम जमको अभियान आफ्नो पार्टीमा लागू गराएर अगाडि बढेको थियो त्यही अनुसार हामीले अहिले संविधानमा समानुपातिक समावेशी प्रतिनिधित्व पनि स्थापित गरेका छौँ त्यसरी नै आज हाम्रो नेपाली कांग्रेस भित्र आबद्ध गुरुङ सङ्घको कार्यक्रम भएको कारणले म के जानकारी गराउन चाहन्छु भने नेपाली कांग्रेसको विधानमा 8 संरचनाहरू छन् केन्द्रीय कार्य समिति प्रदेश कार्य समिति जिल्ला कार्य समिति प्रतिनिधि सभाको क्षेत्रीय कार्य समिति प्रदेश सभाको क्षेत्रीय कार्य समिति गाउँ वा नगरपालिकाको समिति वडा समिति हुँदै टोल बस्ती समितिसम्म नेपालको संविधानले व्यवस्था गरे जस्तै 8 क्लस्टरहरू भित्र त्यहाँ महिला दलित आदिवासी जनजाति खस आर्य मधेस मुस्लिम थारू अल्पसंख्यक र त्यस्तै गरेर सीमान्तकृत समुदायसम्मको पनि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने व्यवस्था नेपाली कांग्रेसको विधानमा गरेको छ।